ए गाइस तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा र आजको भिडियो चाहिँ एकदमै स्पेशल हुन आँटेको छ किनभने हामीले आजको भिडियोमा जान्ने छौ कि कुनै पनि प्यासेज दिएको छ भने त्यसको क्वेशन आन्सर ट्रु अर फल्स म्याथ द फ्लोइङहरु चाहिँ कसरी एकै छिनमा वा छिटो सकेसम्म सबैभन्दा छिटो तरिकाले कसरी सोल्भ गर्न सक्छौ भनेर एसईईको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ चारवटा प्यासेज आउँछ जसले 40 मार्क्स क्यारी गर्छ सो एसईई स्टुडेन्टहरुको लागि त यो भिडियो झन् एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो एसईईमा हेर्ने हो भने चाहिँ फर्स्टको तिनवटा 1, 2 र 3 क्वेसन प्यासेजहरू चाहिँ हाम्रै बुकहरूबाट सिन प्यासेजहरू आउँछ त्यसैले तपाईँहरूले बुकको क्वेसनहरू पनि राम्ररी पढ्नुभयो भोकाबुलेरीहरू एक दुईवटा हेर्नुभयो राम्ररी थाहा छ भने चाहिँ तपाईँहरूलाई 1, 2 र 3 सल्भ गर्न त्यति साह्रो गाह्रो हुँदैन त्यहाँको त्यति साह्रो हार्ड खालको वर्डहरू पनि युज गरेको हुँदैन तर नम्बर 4 जुन प्यासेज रहेको छ नम्बर 4 प्यासेज चाहिँ अलिकति डिफिकल्ट पनि हुन्छ र यो चाहिँ अनसिन भएको कारणले गर्दा अलिकति विद्यार्थीहरूलाई डिफिकल्ट पनि लाग्ने गर्छ सो आज हामी यो 4 प्यासेज चाहिँ कसरी सकेसम्म जति सक्दो चाँडो सल्भ गर्न सक्ने सकेसम्म 5 मिनटभित्रमा कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा आज हामी सिक्न गइरहेको छौँ यहाँनिर एउटा इक्जाम्पल हेरौँ जस्तै 4 यहाँ एउटा प्यासेज दिएको छ र प्यासेजको फर्स्ट क्वेसन चाहिँ रहेको छ फिल इन द ग्याप्स वाला सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने कुनै पनि प्यासेजवाला क्वेसन आएको छ भने चाहिँ कहिल्यै पनि प्यासेज फर्स्टदेखि लास्टसम्म नपढ्नु होला जस्तै नारायण गोपाल इज वान अफ द फ्यु जर्नलिस्ट भन्दै लास्टसम्म कहिले पनि नपढ्नु होला यसरी पढ्नुभयो भने चाहिँ तपाईँको टाइम मात्रै वेस्ट हुन्छ र कुन क्वेसनको एन्सर कतिखेर आयो त्यो पनि थाहा पाउनु हुँदैन सो फर्स्टको तपाईँको काम भनेको चाहिँ जस्ट फर्स्टको एको क्वेसन हेर्नु होला यहाँ के छ क्वेसन भन्दा नारायण वागले युज टु राइट अ गसिप कलम कल्ड भनेको छ यसमा यसबाट चाहिँ तपाईँहरूले फर्स्टमा के गर्नुपर्ने हुन्छ भने यस्तो खालको वर्डहरू त्यहाँबाट छान्नुहोस् जुन वर्ड चाहिँ अलिकति युनिक होस् र त्यो वर्ड चाहिँ गएर प्यासेजमा तपाईँहरूले खोज्नुपर्ने हुन्छ जस्तै यहाँनिर हेरौँ नारायण वागले भन्ने एउटा मान्छेको नाम भयो र अर्को चाहिँ रहेको छ गसिप अब हाम्रो मेन काम भनेको चाहिँ नारायण वागले र गसिपलाई चाहिँ तपाईँहरूले त्यो टेक्स्टमा प्यासेजमा चाहिँ कहाँ छ भनेर खोज्नु होला र यो खोज्नु चाहिँ एकदमै सजिलो हुन्छ किनभने फर्स्ट क्वेसन हो यो र फर्स्ट क्वेसनको एन्सर चाहिँ जहिले पनि फर्स्ट वा सेकेन्ड लाइनभित्रमा हामीले प्यासेजको सेकेन्ड लाइनभित्रमा वा फर्स्ट लाइनभित्रमा भेटिन्छ यहाँ टेक्स्टमा प्यासेजमा हामी देख्छौँ कि गसिप भन्ने वर्ड चाहिँ सेकेन्ड लाइनमा छ सो तपाईँले त्यो टेक्स्ट भेटिसक्नु भएपछि त्यो वर्ड भेटिसक्नु भएपछि तपाईँको अर्को काम भनेको चाहिँ त्यो जुन टेक्स्ट वर्ड छ त्यो वर्ड भएको सेन्टेन्स एकचोटि पढ्नुहोस् जस्तै आई हेभ बिन एन अभेड रिडर अफ हिज गसिप कलम कफी गफ विच इज मार्क्ड बाई द गिफ्ट अफ फ्रेजेस अब यहाँबाट यति सेन्टेन्स पढेपछि हामीलाई थाहा भयो कि गसिप कलम भनेको चाहिँ कफी गफ रहेछ सो यसको एन्सर चाहिँ कफी गफ हुन्छ सो तपाईँले मेन गर्नुपर्ने काम भनेको चाहिँ कुनै पनि दुईवटा वर्डहरू अथवा तिनवटा वर्डहरू चाहिँ लिनुहोस् जुन चाहिँ तपाईँलाई युनिक जस्तो लाग्छ र त्यो वर्ड चाहिँ गएर प्यासेजमा गएर खोज्नुहोस् र त्यो लाइन पढ्नुहोस् त्यति गर्नुभयो भने तपाईँले अवश्य पनि त्यो एन्सर मजाले भेट्नुहुनेछ र तपाईँलाई पढ्नु हुँदाखेरि चाहिँ कहिले पनि अल नपढ्नुहोस् पढ्दाखेरि चाहिँ सरर पढ्नुहोस् र ए नम्बरको एन्सर हाम्रो कफी कफी यो सेकेन्ड लाइनमा भेट्यो अब अर्को क्वेसन गर्नुहुँदाखेरि कहिले पनि सुरुबाट नपढ्नुहोस् पढ्दाखेरि अब चाहिँ थर्ड लाइनदेखि पढ्नुहोस् यसो गर्नुभयो भने तपाईँले 2-3 सेकेन्डभित्रमा अर्को वर्ड भेटिहाल्नुहुनेछ र म्याक्सिमम 5 सेकेन्डसम्ममा चाहिँ तपाईँले कुनै पनि फिल्ड ग्याप्सको क्वेसन सल्भ गर्न सक्नुहुनेछ अब क्वेसन नम्बर बीमा जाम ड्यास इज अ डिस्टिङटिभ फिचर अफ इज राइटिङ अब यहाँबाट हामीले के थाहा हुन्छ भन्दा उसको डिस्टिङटिभ फिचर अरूभन्दा डिफ्रेन्ट खालको फिचर्सको बारेमा चाहिँ यहाँ प्यासेजमा कहीँ कुरा गरिएको हुन्छ र राइटिङ भनेको छ सो राइटिङ र डिस्टिङटिभ दुईवटा वर्डहरू चाहिँ यहाँनिर हामीले खोजौँ जतिसक्दो चाँडो खोजौँ जस्तै यहाँ भनेको छ हलमार्क फोर्थ लाइनमा तपाईँले हेर्न सक्नुहुन्छ हलमार्क र वागलेज राइटिङ भनेको छ सो हलमार्क भनेको थाहा छैन भने हलमार्क भनेको डिस्टिङसिप अरूभन्दा डिफ्रेन्ट खालको कुरा गर्नुलाई हलमार्क भन्छ र वागलेज राइटिङ यो दुइटै कुरा हामीले भेटियो सो यो लाइनले एकचोटि पढ्नु होला यो लाइनमा के भनेको छ भन्दा सिम्प्लिसिटी आई मस्ट से इज द हलमार्क अफ वागलेज राइटिङ सो यसको एन्सर हुन्छ सिम्प्लिसिटी किनभने सिम्प्लिसिटीलाई चाहिँ उसले हलमार्क मानेको छ त्यो राइटिङमा वागलेको राइटिङलाई चाहिँ क्वेसन नम्बर सी छ यसमा के भनेको छ भन्दा द स्पिकर इन द नोबेल पल्पसा क्याफे इज अ ड्यास भनेको छ स्पिकर भनेको त्यहाँनिर स्पिकर वर्ड दिएको हुनु पनि सक्छ वा त्यसको सिनोनिम दिएको पनि हुनसक्छ जस्तै यहाँ छ द न्यारेटर भनेर भनेको छ द न्यारेटर अ जर्नालिस्ट इज राइटिङ यति वर्डहरूबाट यति लाइनबाटै हामीले थाहा पाइसक्यौँ कि न्यारेटर भनेको चाहिँ जर्नालिस्ट रहेछ सो यसको एन्सर हुन्छ जर्नालिस्ट अब क्वेसन नम्बर डी हेरौँ च्याप्टर 1 अफ द नोबेल हेज द लवली स्टोरी बिट्विन अर एन ड्यास एन्ड एन एडमायरर
भन्नु खोजेको यसमा एडमायरसँग चाहिँ यसको केही रिलेसन देखाएको रहेछ। सो एडमायरर भन्ने वर्ड चाहिँ हामीले भेट्यौँ भने हामीले एन्सर भेटिहाल्छौँ। एडमायरर खोज्दै जानुहोला, एडमायरर यहाँ रहेको छ र एडमायरको लाइन पढ्नुहोला। जस्तै यहाँ भनेको छ, यर अ पेन्टर फल्स इन लभ विथ इज एडमायरर, भनेको पेन्टर चाहिँ एडमायरसँग चाहिँ लभमा फल गर्दो रहेछ। सो यसको एन्सर चाहिँ हुन्छ पेन्टर, किनभने पेन्टर चाहिँ एडमायरर र पेन्टरको लभलाई देखाएको छ यहाँ। अब अर्को क्वेसन हेरौँ, नारायण वागले लाइक्स फर्म मोर देन। अब यहाँ फर्म चाहिँ उसले मन पराउँछ अरे, के भन्दा ज्यादा फर्म चाहिँ मन पराउँछ अरे। फर्म भन्ने वर्ड हामी खोजौँ, वर्ड भेट्यौँ फर्म भन्ने, त्यसमा के भनेछ भन्दा हि प्रिफर्स फर्म ओभर कन्टेन्ट भनेको छ। सो यो लाइनबाट हामीले थाहा पाइहाल्यौँ कि उसले चाहिँ प्रिफर गर्दो रहेछ फर्मलाई कन्टेन्ट भन्दा पनि, त्यही भएर यसको एन्सर हुन्छ कन्टेन्ट। क्वेसन नम्बर एफ हेरौँ, द नोभेल कन्सिस्ट द स्टोरी अफ ड्यास एन्ड इट्स इफेक्ट, भनेको केही छ अरे अनि इफेक्ट छ अरे। इफेक्ट भेट्यौँ भने एन्सर हामी भेटिहाल्छौँ। सो हाम्रो काम भनेको चाहिँ गएर त्यो अघि हाम्रो एन्सर कहाँ आएको थियो त्यो एन्सरदेखि तलको लाइनहरू चाहिँ सरर पढ्दै, त्यहाँदेखि इफेक्ट जब आउँछ तब हामी रोकिने र रोकेर त्यो इफेक्ट भएको लाइन चाहिँ एकचोटि मजाले पढ्ने, यस्तो गऱ्यौँ भने हाम्रो एन्सर म्याक्सिमम् पनि 5-10 सेकेन्डभित्रमा हामीले एन्सर पत्ता लगाउन सक्छ। हामीले इफेक्ट भेट्यौँ, इफेक्ट भन्दा नि इफेक्ट नै हुन्छ जहिले भन्ने हुँदैन, इफेक्टको सिनोनिम पनि हुनसक्छ। जस्तै यहाँ इफेक्टको सिनोनिम छ कन्सिक्वेन्सेस। अब यहाँ के भनेको छ, यसको लाइन पढ्नुभन्दा पनि डाइरेक्ट एन्सर थाहा भइहाल्छ। यहाँ भनेको छ कन्फ्लिक्ट एन्ड इट्स कन्सिक्वेन्सेस, दुईवटा कुरालाई भनेको छ। सो एउटा इफेक्ट भयो, अर्को भयो कन्फ्लिक्ट।